subscribe and press the bell icon to never miss any update. Hamro kura hudai kheri chai. How did you feel? Yeah, very much. You from the beginning. Nak thulo bhayo. I need a tape now. But I'm not saying I want to be your star. Tara hune chahanchu, chamkina chahanchu. Because you're already one. Kasi kasi ko nature huncha. You need so many people to appreciate you. यो टिकटकमा भएन भने एक्ज्याक्टली म्युजिक कहाँ छ, के गीत आयो, के भयो, केही अपडेटेड नहुने रहेछ. बेखानी गएको त्यो डाफिचरी फर्किआउला हिमालमा के गरी हजुर यस पालाको जीवनमा तिम्रो नभई जाँदिन मै मरी. त्यही भएर यो बियो गाएर होला. यति धेरै बोलेको आजै होला है हामी. अलरेड क्यानल नेपाल तपाईँ हेरिरहनु भएको छ. क्या नेपाल टिम आज भर्खर बजारमा एउटा नयाँ गीत सार्वजनिक भएको छ. गीत नयाँ हो तर गीतका दुवैजना हस्तीहरू तपाईँले अभिनयको हिसाबले एकजनालाई लामो समयबाट माया दिइरहनु भएको छ, अर्को एकजनालाई विशेष गरी म चाहिँ गायन भन्दा पनि स्टेज पर्फर्मेन्सको लागि उहाँको धेरै स्टेज पर्फर्मेन्सहरू हेर्न दौडिएको छु होइन. मलाई एकदमै धेरै मनपर्ने दुईजना व्यक्तित्वहरू आज मेरो अतिथिको रूपमा हुनुहुन्छ. तपाईँले युट्युब च्यानलमा इन्दिरा जोशी भन्ने अफिसियल युट्युब च्यानल सर्च गर्नुभयो भने भर्खरै सार्वजनिक भएको नयाँ गीत तपाईँले भेट्टाउन सक्नुहुन्छ. गीतको बोल रहेको छ बेघानी गाएको. गीतले उठाउन खोजेको विषयवस्तु चाहिँ एकदमै धेरै टचिरहेको छ, उहाँले प्रस्तुत गर्न खोज्नुभएको. हामी समाज परिवर्तनका ठुल्ठुला विषयहरूमा बहस गर्छौँ, परिवर्तन भयो भनेर पनि हेर्छौँ, तर समाजमा सदियोँदेखि जरो गाडेर बसेको जातीय इस्युलाई चाहिँ उहाँले प्रस्तुत गर्न खोज्नुभएको छ. आज म थोरै यो विषयमा पनि कुराकानी गर्छु, धेरै चाहिँ रमाइलो गर्ने कोसिस गर्छु उहाँहरूसँग. उहाँहरू दुवैजनालाई मैले आज अतिथिको रूपमा पहिलोपटक पाएको छु, सँगै चाहिँ भिन्न भिन्न हिसाबले उहाँहरूसँग के कन्भर्सेसन गर्ने हिसाब मौका पाएको छु, तर मेरो यो स्टुडियोमा चाहिँ उहाँलाई स्वागत गर्ने अवसर पनि मेरो पहिलो हो. अभिनयको हिसाबले म मात्रै होइन, लाखौँ शुभचिन्तक उहाँले कमाइसक्नु भएको छ कर्ममा. गायनको हिसाबले त उहाँले यति धेरै लामो योगदान दिनुभएको छ नेपाली म्युजिक इन्डस्ट्रीको लागि, र पछिल्लो समय चाहिँ नयाँ प्रतिभाहरू खोज्नको लागि जज बनेर पनि अगाडि बढिरहनु भएको छ. गायिका इन्दिरा जोशी हुनुहुन्छ. श्रृङ्खला कस्तो लाग्छ, प्रतिज्ञा दिन नबिर्सिनु होला. कर्माजी स्वागत छ यहाँलाई. थ्याङ्क यू, धन्यवाद. इन्दिराजी स्वागत छ. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. लामो कसरत पऱ्यो नि तपाईँलाई यहाँसम्म ल्याउनु. होइन, सधैँ आउन मन लाग्यो. बोल्नुको लागि केही एउटा विषयवस्तु भयो भने मजा आउँछ होइन, भेटघाटको पनि गफगाफको पनि. सो आज त एउटा राम्रो विषय छ, राम्रो कारण छ, त्यस कारणले आएँ यहाँ स्टुडियोमा. एकदमै मन पर्यो. थ्याङ्क यू, थ्याङ्क यू सो मच. कर्णाजीसँग स्टुडियोमा पहिलोपटकको साक्षात्कार मेरो होइन, कस्तो लाग्यो? एकदमै रमाइलो छ, एकदम राम्रो स्टुडियो बनाउनु भएको रहेछ, बधाई छ तपाईँलाई. थ्याङ्क यू सो मच. म कर्माजीलाई एउटा क्वेसन गर्छु, अनि खासमा चाहिँ हामी यो गीत सङ्गीतभन्दा पनि अलिक बढी सिनेमा क्षेत्रसँग अट्याच भएका मान्छे पऱ्यौँ होइन. सिनेमा कतिको मिस भइरहेछ? ओह, कुरै नभए म्युजिक भिडियोहरू गरेर अलि फुलफिल गरिरहेको छु, तर पनि अब कहिले फ्लोरमा जाउँ जस्तो चाहिँ भएको छ. धेरैवटा सिनेमाहरू फ्लोरमा जाने क्रममा थियो योभन्दा अगाडि, र रिलिज हुने मुभीहरू पनि छ. सो एकदमै मिस भइरहेको छ भन्नुपर्छ. इन्दिराजी गर्न बाँकी केही नछोड्ने अभिप्राय तपाईँको, एकदमै राम्रो स्टेज पर्फर्मर, सिङ्गिङको हिसाबले उत्तिकै अब्बल, जजको हिसाबले उत्तिकै अब्बल, अब अभिनयमा पनि केही नछोड्ने भन्ने अभिप्राय छ हो? खै मलाई के केही न केही गरिरहँ जस्तो लाग्छ. यो ठाउँ नै, यो फिल नै मलाई मनपर्छ, अनि खास सबै टिमले नै इन्करेज गर्नुभएको हो. सो त्यही भएर पनि यहाँ भिडियो पनि आफै लिपसिङ त गरिरहेको हो होइन, क्यामरासँग पनि युज टु भइरहेको हो. सो एक किसिमले कतिले के भन्नु भने कर्मा हुनुहुन्छ मेल एक्टर भन्यो भने उहाँसँग काम गर्न एकदम इजी छ, उहाँले तपाईँलाई एकदम कम्फर्टेबल फिल गराउनुहुन्छ. त्यही भएर आई थिङ्क यु क्यान एक्ट. अब अरूको बारेमा आएको आन्ट से, तर त्यस्तो थियो है कुरा चाहिँ हाम्रो कुरा हुँदाखेरि चाहिँ.
Yeah, very much. You helped me a lot. You supported me a lot. Thank you. Yeah, that's why I tried it and people are loving it. Thank you. Then you have a karma. It's a Ramra actor, you know? Yeah. Once you come to the man, you can get a pocket definitely six hours, you know? Yeah. तपाईँ त अलिअलि अभिनय तिर पनि भएको मान्छे मै केही सिकिरहन्छु कहिलेकाहीँ उहाँलाई हेरेर भनिसके पछाडि त होइन कति धेरै ब्रिलियन्ट हुनुहुन्छ. हामी बिहाइन्ड द सिन कुरा गर्दैथ्यौँ. यहाँले कर्माजीले काम गरेका फिचर भएका सिनेमाहरूमा गीत गाउनु भएको रहेछ तर कामको र जोडिने र भेटघाटको सिलसिला चाहिँ यो पहिलो पटक भएछ होइन सँगै गर्ने. सो कर्माजी इमेजिनेसन के थियो इन्दिरा जोशी भनिसके पछाडि मेरो दिमागमा त एउटै आउँछ वाउ होइन. तपाईँको के थियो इमेजिनेसन? I've been like a big fan ai bhanda pani fark napardla shayad huncha ni from the beginning nak thulo bhayo I need a tape now ani jab aba first love film ma ya loot ma ya malai hijo ma ta thaha paye ki never film ma nepali git ma waha ko waha le pani gaunu bhayo raicha bhanera I didn't know about it actually so I'm even more surprised ani I've been following her ani program haru ma chai pray kantipur fm ko hamro program haru janda khi ma pahila ali photography pani garthe ra I remember ek chuti hamro eta nach ghar ma tyo hunda kheri maile waha ko photo pani khicheko thie as I'm just there as a photographer I'm taking photos aba mero sathi haru group ma thiyo haina so I always appreciated her singing her work her stage performance. Oh, thank you. Oh, wow, even more amazing. I mean, like, such a down-to-earth person. Video गर्नको लागि हुन्छ नि अनि विषयवस्तु पनि यस्तो थियो कि द्याट आई कुड नट से नो आई ह्याड टु डु दिस नभए कतिवटा म्युजिक भिडियोहरूमा मैले प्राय गर्ने र भनेर दुई तिनचोटि सोच्नुपर्ने हुन्थ्यो. यसमा चाहिँ फर्स्ट सर ओके आइएम डुइङ इट गीत सुनेपछि नै त्यसको माथि कुटुम्बको जुन म्युजिक थियो भेरी नाइस. इन्दिराजी हजुर अब यो तारिफ गर्नुभयो भनेर तारिफ ब्याक गर्नुपर्छ भन्ने छैन होइन. त्यो भेट्नु अगाडि डेफिनेटली सिनेमा हेरिएको थियो होला उहाँले काम गर्नुभएको. कर्मा कस्तो लागेको थियो एज अ पर्फर्मर भेटिसके पछाडि एज अ पर्सन डिफरेन्सेस के भेटियो? पहिलादेखि नै उहाँ थिएटर पनि गर्नुहुन्छ अनि सानो संसार भने एउटा नयाँ धारमा आउँदाखेरि उहाँ र नम्रता श्रेष्ठ दुईजना आउनुभएको थियो. सो त्यो बेलादेखि नै हामीलाई एकदम क्लिक भएको पर्सनालिटी हुनुहुन्छ कि उहाँ. अनि फेरि उहाँ आफै पनि हि डजन्ट बिलिभ इन क्लास स्टेटस कलर क्रिड केही चिजमा पनि त्यसरी बिलिभ गर्नुहुन्न. अनि उहाँलाई हामीले त वी वर नट स्योर. अनि मलाई चाहिँ कर्माजीसँग काम गर्नु मन लाग्छ भन्ने हिसाबले मैले हाम्रो एलएन श्रेष्ठ उहाँसँग कुरा गरेको थिएँ. हुन्छ अब तपाईँ आफै कुरा गर्नु है भनेर भन्दै हुनुहुन्थ्यो. उहाँले चाहिँ म इन अ वे चिन्छु इन्फर्मल्ली तर तपाईँ आफै अप्रोच गर्नु है भन्नुभएको थियो. सो आई अप्रोच थियौँ अनि उहाँले चाहिँ हि अग्रिड टु इट अनि उहाँलाई हामी भेट्न गयौँ उहाँको ठाउँमा. सो यहाँ धेरै हेल्प गर्नुभयो उहाँलाई. उहाँ त्यो हिरोहरूलाई चाहिँ कस्तो गाह्रो हुन्छ भन्छ ह्यान्डल गर्न ह्याप्पी राख्न. तर हाम्रोमा यस्तो मिसम्यानेज्ड थियो कि कतिपय चिजहरू होइन. तर पनि उहाँले कहिले पनि कम्प्लेन गर्नु भएन. तर वी वर अलवेज स्योर अबाउट द प्रडक्ट अनि राम्रो बनेको छ भिडियो. अनि हि अल्सो हेल्प्ड मी कि क्यारेक्टर यु ह्याभ टु थिङ्क युर सेल्फ एज अ क्यारेक्टर नट एज एन इन्दिरा जोशी. अनि त्यही भएर हामीलाई डिरेक्टरले माला र कुमार भनेर नाम पनि दिनुभएको छ कि. सो इफ माला वुड बी इन युर प्लेस मालाले के गर्थ्यो भनेर उहाँले एकदमै इजी वेमा मलाई यो दुई लाइन भने पछाडि एकदमै त्यो चिजले मलाई एकदमै ओ ओके. सो यसले चाहिँ मलाई इजी हुन्छ अब एक्ट गर्न बिकज आई हेभ टु बी द्याट गर्ल माला. अनि हि वाज द अलवेज इयरफोन्स पुरा राखेर हि वाज टोटल्ली इन्टु त्यो सुटिङको बेलामा पनि त्यो क्यारेक्टरमै हुनुहुन्थ्यो. उहाँ धेरै बोल्दा पनि नबोल्ने सबै सकिए पछाडि मात्रै हो गफ गरे. मलाई कर्माजी खासमा सोध्न मन लाग्ने एउटा जिज्ञासा, म यसरी कम्फर्टेबल्ली कम्युनिकेसन किनभने हामी एकदम रस रसमा सिनेमाको प्रमोसनको बेला इन्टरभ्यू लिइरहेको हुन्छौँ होइन. यहाँ छ त्यहाँ जा त्यहाँ जा अनि सिनेमा रिलिजको बेला त हामी पनि एउटा सिनेमाकोले अर्को सिनेमाकोले त्यस्तो सोध्ने अवसर मिलेको हुँदैन. म यसरी अवसर मिल्यो भने थिएटरबाट आउनुभएको कलाकारहरूलाई सोध्छु कि म आफैमा थिएटरको एकदमै ठुलो बिग फ्यान हो होइन. तर तपाईँले नर्मली कुनै एउटा क्यारेक्टर दियो भने नि त्यो क्यारेक्टरमै रियल लाइफलाई पनि त्यो क्यारेक्टरमा ढालेर त्यो सुटिङ नसकिन्जेलसम्म तपाईँ क्यारेक्टरमै डुब्नुहुन्छ अरे होइन. त्यो सकिन्छ त्यो रियलिस्टिक लाइफ बिर्सेर क्यारेक्टरमा डुब्दाखेरि गाह्रो सहज के हुन्छ? एकदमै थिन लाइन हुन्छ कि हामीले क्यारेक्टरमा बस्नु र रियल लाइफमा त्यो गर्नु र त्यो ब्यालेन्स गर्नु सजिलो काम चाहिँ होइन.
तर विथ टाइम आई थिङ्क आई हेभ अचिभ द्याट अझै धेरै अचिभ गर्नु बाँकी नै छ होइन त्यो क्यारेक्टरलाई आफूले भित्र कसरी लिने र म रियल लाइफमा के हो त फेरि भन्ने त्यो छुटाउनलाई चाहिँ सो त्यो आर्ट एउटा तपाईँले टेक्निकल कुरा एउटा तपाईँले बुझ्नुभयो भने चाहिँ आई थिङ्क इट्स नट द्याट डिफिकल्ट द्याट्स हाउ आई फिल इट मैले उहाँले पनि त्यही भन्नु थिएँ उहाँले मलाई भन्नु थियो ओहो म त जहिले पनि स्टेज पर्फर्मेन्स गर्छु यो गर्छु म त सक्दिनँ होला भनेर मैले उहाँको यति भिडियो हेरेको छु उहाँ यस्तो राम्रो पर्फर्म गर्नुहुन्छ किन त्यस्तो भनिराख्नु भएको छ मलाई भनिरहेको थिएँ सोधिरहेको थिएँ कि अनि तर एक्टिङ आई थिङ्क यति हो कि यसमा अलिकति ल तपाईँले नगरेको काम गरिराख्नु भएको छ अलिकति ल अब नगरेको तपाईँको रूप देख्छ यसमा त्यति मात्र डिफ्रेन्स हो एन्ड लाइक सी पुल्ड इट अफ भेरी वेल भेरी ब्रिलियन्टली अब मैले भिडियो हेर्दाखेरि त्यति बेला मैले थाहा भइसकेँ द्याट सी वुड डु इट सो त्यो बेसमा बसेर यदि तपाईँले काम गर्न सक्नु सक्ने त्यो क्षमता डेभलप गर्नुभयो भने चाहिँ आई थिङ्क यु विल पुल इट अफ मैले कर्माजीलाई सुरुमा सोधेको थिएँ सिनेमा कति मिस गर्नुभयो भनेर तपाईँ भयो ठाउँमा स्टेज कति मिस भइरहेको छ ओहो अति धेरै त्यो भएको एनर्जीलाई युज गर्ने ठाउँ डिड आई से एनीथिङ रङ Yeah, no, that's what it is. That's Behind the scenes, what you said, I don't like exercising and all that. Yeah, I don't like it. Mere pani workout bhaneko stage performance, stage dance and tyo nai ho. So, yeah, you pour all your energy. Aba yo movie ma jun tapaile malai sodhnu bhayo. Express gare bhanda aafulai. So, I really missed it. Yeah. Theater ma pani, rangamanch ma pani, aba maile barsha ko euta garthe. त्यो चाहिँ एउटा रिएनर्जाइज गर्ने मेरो एउटा त्यो हो कि कतिले के गरेर गर्छ होला कतिले ड्रग्स लिन्छ होला कतिले घुम्न जान्छ होला म पनि जान्छु घुम्न तर एउटा थिएटर गर्नु भनेको वर्षमा एउटा मलाई फेरि एउटा एनर्जी त्यो गर्नु हो र त्यही एनर्जीलाई लिएर मैले मुभीमा कसरी प्रस्तुत गर्न सक्छु भने पनि मैले त्यसरी पनि हेरेर हुन्छ होइन यो वर्ष नहुँदाखेरि चाहिँ अलिक छटपट चाहिँ भइ नै रहेको छ त्यसैले पनि प्रायः जति म घुमेर त्यो एनर्जीलाई लिन खोजिरहेको छु अहिले चाहिँ ठिक छ अब त बिस्तारै हामी पेन्डामिक सिचुएसनबाट बाहिर आइरहेका छौँ अनि सबैभन्दा अन्तिममा खोलिएको सिनेमा क्षेत्रको सिनेमा क्षेत्र र सिनेमा हल पनि खोलिसकेको छ होपफुल्ली अब सबै कुरा ठिक हुन्छ होला अब चाहिँ तपाईँले भिडियोमा उठाउन खोज्नुभएको विषयवस्तुमा आएर थोरै फोकस छौँ र हामी यति धेरै अब ठिक छ फोन ग्यादरिङ र अरू केही कुराहरू गऱ्यौँ मलाई जहिले पनि म सधैँ जो कोही आउँदा पनि सधैँ डिस्कसन गर्न रुचाउने टपिक हो यो होइन हाम्रोमा यति धेरै डिस्क्रिमिनेसन छ चाहे त्यो जेन्डरलाई लिएर होस् चाहे त्यो कास्टलाई लिएर होस् कल्चरलाई लिएर होस् हरेक कुराले होइन तपाईँले यहाँ जातलाई उठाउन खोज्नु भएको छ होइन भोगियो देखियो के गरियो र यो काम गरियो र कन्सेप्ट आयो खास यो जे हाम्रो वरपर भइरहेको हुन्छ नि त्यहीबाट हामी त्यही अनुसारको सबै कामहरू हुन्छ जस्तो लाग्छ कि इन्सपिरेसन त्यहीँबाट नै आउँछ यो भइरहने घटना हो अनि दुःख लाग्छ अहिलेसम्म पनि घट्छ भनेर इट्स जस्ट अ लभ स्टोरी एउटा त्यो इमोसनलाई चाहिँ बाहिर निकाल्न अलिकति थेरापिटिक स्टोरी भन्छु म यसलाई चाहिँ लभ स्टोरी हो तर वियोगान्त खालको लभ स्टोरी कि र मलाई गर्न मन लागेको चिज हो कि किनभने आई हेभ डन अ लट अफ ह्याप्पी सङ्ग्स पहिला म फास्ट नम्बर्समा थिएँ अनि आई कम टु अलिकति स्लोमा पहिला अरूहरू धेरै स्लो नम्बर अहिले फास्टमा आइसक्नु भएको छ आई थिङ्क मेरो रिभर्समा गइरहेछ सो अब आई डोन्ट नो सो त्यो चाहिँ गर्न मन लागेको हो अनि जुन केटा क्यारेक्टरलाई जुन चरा जस्तो एउटा बिम्बको प्रयोग गरिरहेको छ यसमा अनि बेघानिगाको त्यो डाफेचरी फर्खे औला हिमालमा के गरी हजुर यस पालाको जीवनमा तिम्रो नभई जाँदिनँ मै मेरो एउटा भावना व्यक्त कति चिज कतिले पोख्न नपाएको चिज सायद यो गीतबाट उहाँले त्यो पोख्न सक्नुहुन्छ त्यसले अलिकति हिलिङको काम पनि गर्छ जस्तो लाग्छ मलाई यदि यो गीत राम्रो रह्यो राम्रो भयो भने हामीले मेबी वी क्यान गो अन अ सङ सिरिज भनौँ न यस पछाडि स्टोरी कसरी डेभलप हुन्छ यसको एन्डिङ चाहिँ के हुन्छ होला तर अहिलेलाई चाहिँ यो विशुद्ध विषयवस्तुलाई उठाइएको छ तर वियोगान्तक स्याड सङ नै हो यो हजुर तपाईँले कर्माजी धेरै ठाउँमा धेरै पटक होइन तपाईँको यो इन्डस्ट्रीमा आएदेखि तपाईँले कर्मा मात्रै नाम राख्नुभएको छ त्यो पछाडिको नामलाई लिएर सदैव प्रश्नहरू उठ्छन् आज आई थिङ्क यो भिडियोको विषयवस्तु पनि आई थिङ्क जातीय इस्युमा नै छ तपाईँले कास्टलाई कहिले बिलिभ गर्नुहुन्न त्यो तपाईँलाई चिन्ने नजिकबाट बुझ्ने मान्छेहरूलाई थाहा छ होइन तर कास्टकै कारणले कहिले काहीँ समस्या भोगियो अनि एउटै प्रश्न क्वेसन मार्क जहिले तपाईँलाई पछाडि कर्माको पछाडिको नाम किन भन्नुहुन्न भनेर अब यो चाहिँ अब सुरुदेखि नै म सानो संसारदेखि या त्यो अगाडि थिएटर गर्नु
देखि नै म एउटै नामबाट मात्र चिनेर आइरहेको छु. यसको कारण चाहिँ के छ भने स्कुलदेखि नै खास गरी स्कुलमा जाँदाखेरि चाहिँ हामीलाई देवकोटाको कविता पढाइन्थ्यो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन. र जब छरछिमेकी या आफ्नै माउतिर हेर्थ्यौँ ए यो यो जातको रहेछ, यसलाई यहाँ छिराउनु हुँदैन, यो जातको खाना खानु हुँदैन या मन्दिर जानु हुँदैन, धेरै भेदभावहरू मैले देख्दै आएको थिएँ बच्चैदेखि नै. र मनमा जहिले पनि लागिरहेको थियो यो किन त के त, स्कुलमा एउटा पढाइरहेछ, यहाँ समाजमा हेर्छु अर्कै छ, यस्तो हुनु हुँदैन भन्छ तर हामीले त्यो प्र्याक्टिस गरिरहेछौँ भने मलाई एकदमै कन्फ्लिक्ट थियो. सो पछि आएर बुझ्दै आएपछि चाहिँ आई थट दिस इज नट सेन्स हुन्छ. त्यति बेला अब केही पाराले अब त्यो जातीयलाई त्यो गऱ्यो होला, बनाइयो होला, सेपरेट गऱ्यो होला, तर यसरी मानवीय जातिलाई यसरी हेर्नलाई त होइन नि यो दृष्टिकोणमा, होइन मान्छे नै नगर्ने सम्म पनि छ हाम्रो समाजमा. सो आई स्ट्रङली फिल द्याट दिस इज भेरी रङ, दिस इज नट राइट फर ह्युम्यानिटी. सो आफ्टर बिङ अ पब्लिक फिगर आई जस्ट वान्ट टु सेन्ड अ मेसेज, एउटा सन्देश मात्र कि यो ठिक होइन है भनेर मैले कर्म मात्र राखेको. त्यो पनि इट्स कर्म एक्चुली, टिबेटनमा चाहिँ कर्म भनेको तारा हो, स्टार हो. बट आई एम नॉट सेइंग आई वांट टू बी योर स्टार, म तारा हुन चाहन्छु, चम्किन चाहन्छु, बिकज यु आर ऑलरेडी वन. यो कलाकार हो, कलाकारितामा लागिरहेको छु. धेरैले कर्म या कर्मा जुन संस्कृतमा या टिबेटन नेपालीमा हामीले भन्ने गर्छौँ, एउटा फेथ, एउटा सो त्यो कारणहरूले गर्दाखेरि चाहिँ मैले यही नाम एउटा मात्र मैले प्रयोग गर्न रुचाएको. यस योलाई मैले एक्सप्लेन गर्न अझ 10-15 वर्ष भइसक्यो होला म यो क्षेत्रमा आएको, अझै पनि म एक्सप्लेन गर्दै रहेको छु. बुझ्नेहरूले बुझेको छन् र बुझ पचाउ पनि गरिरहेको छन् जस्तो लाग्छ. त्यो पुच्छर चाहिँ ढुन्डाउनै पर्ने कतिजनालाई भनेर हुन्छ नि. सो आई हेभ एक्सेप्टेड द्याट विथ टाइम. मलाई चाहिँ के लाग्छ भने आई एम नट फाइटिङ भन्न चाहदिनँ, तर स्ट्यान्डिङ फर अ कज द्याट इज राइट हुन्छ नि फर अ लङ टर्म. त्यो अहिले मैले गरेर 10 वर्ष 20 वर्ष मेरो जुनीमा पनि नहोला, तर त्यो परिवर्तन चाहिँ चाहिन्छ है भनेर एउटा सन्देश मात्र दिनु खोज्छु. इन्दिराजी, तपाईँलाई लाग्छ कि लाग्दैन नाम पछाडि उहाँले प्रयोग गरेको शब्द पुच्छार झुन्ड्याउन आवश्यक छ कि छैन? छैन छैन. बिचमा एउटा ट्रेन्ड पनि आएको थियो नेपाली, सबैले नेपाली, हाम्रो नाम छ, एउटा नाम त चाहियो, तर त्यस पछाडिको यो थर भन्ने छैन, वेयर अल नेपाली भन्ने एउटा ट्रेन्ड पनि थियो कि, इट वाज काइन्ड अफ त्यो एउटा इनिसिएटिभ पनि थियो. ड्यु रिस्पेक्ट मतलब जुन पनि कास्ट विच एभर, मलाई त्यसमा केही समस्या छैन. यु किप योर कास्ट, यु किप योर थिङ व्हाटएभर इट इज, तर भेदभाव त गर्नु भएन. एक्ज्याक्टली, त्यो यो जात उ जात भनेर तपाईँहरूले होच्याएर या ओहो कति ठुलो जातको रहेछ भनेर त्यो गर्नु भएन नि. यसलाई इक्वल राति निक्लिन्छ होइन. सो वाइ अहिलेको शताब्दीमा अहिले हामी यति बुझ्ने मान्छेहरू, र मैले यो बिचमा के पनि सोचेँ, काठमाडौँको व्यक्तिहरू मान्छेहरू जो हुर्केका छन् या सहरमा भनौँ, कतिजनाले यस्तो पनि हुन्छ र भन्ने पनि छ कि उनीहरूलाई थाहा नै छैन, यस्तो भेदभाव पनि छ, डिस्क्रिमिनेसन छ भनेर, होइन जुन काण्डहरू पछि भयो त्यो त्यो भएर उनीहरूले ए यो त होइन, यो त भयो याद कहाँ, अब त्यत्रोजना मान्छेहरूले गएर घरको छोरी लिन जाँदा त मारिहाल्छ नि, कुटिहाल्छ नि भन्ने पनि उनीहरू त्यो आफ्नै ठाउँमा छ. तर के कारणले त्यो घटनासम्म भयो त भन्ने पनि सोच्न, तर मैले मेरै साथी सर्कलहरूमा पनि धेरैले भने यो वायात कुरा यस्तो हुँदैन कहाँ हुन्छ र भने, तर तपाईँ गाउँघर घुम्नुहोस्, अहिले पनि म भर्खरै गएर आएको, हामी एउटा चिया पसलमा बसिरहेको थियौँ, तपाईँहरू कुन जातिको हो भनेर हामीले मुखमै सोध्यौँ, हामी छक्कै परेर, हामी 4-5 जना साथीहरू थियौँ बाइक राइड जाँदाखेरि. त्यो सोच जब हाम्रो मन मस्तिष्कबाट हट्दैन, हामी आई थिङ्क वी वान्ट बी एबल टु गो हेड. आई थिङ्क त्यो त डेफिनेटली छ, हाम्रो गाउँघरतिर अहिले गयो भने पनि छ. हामी हाम्रो ठाउँबाट त्यो हटाउन कोसिस गरिराखेका छौँ, तर हामीभन्दा सिनियर जसले यसैलाई मान्दै आउनुभएको छ उहाँलाई बुझाउन प्रोसेस चाहिँ लागिरहेको छ, होइन. फेरि कस्तो पनि हो भने यदि सिनियरले यदि जुनियरलाई सिकाएन या बुझाएन भने हामी हाम्रो जेनेरेसनकोहरू पनि उही नै भएर जान्छ, उसले पनि त्यही ट्रेन्ड समाज, यो कल्चर न हो एउटा, होइन त्यो विश्वास न हो एउटा फ्यामिलीमा त्यो बिलिफ सिस्टम भयो भने त अभियसली त अडप्ट गर्ने नै भयो नि. अरू कल्चरल चिजहरू अडप्ट गरे जस्तै घरको फिलोसफी, लजिक, सबै चिज अडप्ट गर्छ नि होइन आउने आउने जेनेरेसनले. सो यो क्यारेक्टर बन्न पनि मजा आउने कि,
कतिले चाहिँ यो नगरौँ यो विषयवस्तुतिर नजाने कि किन यस्तो सब भन्ने भन्छ नि तर एक्चुली वाइ नट कोट्याउने कि हेरौँ न कस्तो रेस्पोन्स आउँदो रहेछ उहाँ हि लाइक्ड त्यो बिङ द्याट क्यारेक्टर कि आई लाइक्ड बिङ द्याट क्यारेक्टर हाम्रो लाइफ त्योसँग मेल खाँदैन होला होइन त्यहाँ त्यसरी म बाँच्दिनँ होला गाग्रोमा पानी भरेको छैन होला अहिलेसम्म तर त्यो जुन छ सोसाइटीमा त्यो आफू बन्न चाहिँ त्यो पोर्ट्रे गर्न चाहिँ मजा लाग्छ किनभने पिपल क्यान रिलेट कि वी ह्याभ आवर सपोर्ट अर हामी पनि यो बन्न चाहन्छौँ र यो नर्मल हो यो राम्रो हो भन्ने सो त्यो पनि छ एउटा पक्ष कि यो म्युजिक भिडियोको हिसाबले गर्नु डेली न्युजहरू आउँछन् पढिन्छ पनि होइन यही जेन्डरलाई लिएर यही कास्टलाई लिएर यिनै कुराहरूलाई लिएर समाचारहरू दिनदिनै आउँछन् जहाँ डिस्क्रिमिनेसनका कुराहरू भइरहेको हुन्छ होइन भ्याउनुहुन्छ यस्तो समाचारहरू पढ्नलाई हेर्नलाई अनि मनन गर्नलाई जुन चाहिँ अब अलरेडी या हामीले फलो गरेको पोर्टलहरूमा आइरहेछ भने त अफकोर्स वी गो थ्रु इट तर सबैलाई नै मान्नुपर्छ भन्ने छैन हाम्रो आफ्नो बौद्धिकता पनि छ हामीले छुट्याउन सक्नुपर्छ के राइट हो के रङ हो भनेर होइन एकदम नेग्लेक्ट अभोइड गर्न चाहिँ सकिँदैन कतिपय चिजहरू तर यहाँ औल्याउँछौँ पक्कै पनि हेर्छौँ सुन्छौँ के चलिरहेछ हाम्रो आफ्नै देश हो जे जस्तो छ जे छ हाम्रो आफ्नै देशमा घटिरहेको चिज हो त्यसलाई त हामीले के गर्ने एक्सेप्ट गर्नै पर्छ त्यो त्यो चिजको बारेमा जान्न जरुरी छ बन्द गर्न सक्दैन अर्को चाहिँ इन्दिरा जोशी भनिसके पछाडि मेरो दिमागमा तपाईँको जर्नीको एउटै मात्र इमेज जुन चाहिँ सधैँ आउँछ आफू सहभागी हुँदाको टप मोस्ट रियालिटी सोको कन्टेस्टेन्टदेखि अहिलेको नेपालको टप मोस्ट रियालिटी सोको जज समराइज वान लाइनमा गरिदिनु भन्दा त नसकिएला होइन मेमोराइज गरौँ न सर एकचोटि कन्टेस्टेन्ट टु जज आई थिङ्क कन्टेस्टेन्ट भएकै कारणले पनि आज जज हुन सकेको हो जस्तो लाग्छ त्यो कुर्सी कमाएको जस्तो लाग्छ के अरे यो भिडियोमा होइन तिमी खेल भनेर अरूले धकाले जस्तै एलएनजीले धकाले जस्तै एपी वन टेलिभिजनमा पनि यु क्यान डु इट इन्दिरा तिमीले नै गर्नुपर्छ भनेर उहाँले मलाई एकदम इन्करेज गरे हो कि खास सो राम्रो छ म आई टोल्ड यु लाइक बिइङ हियर कि मलाई रिजेक्ट गरे पनि आई विल वर्क हार्ड आई वन्ट टु बी एक्सेप्टेड बाई पिपल आई वन्ट टु बी लभ्ड बाई पिपल कसै कसैको नेचरै हुन्छ यु निड सो मेनी पिपल टु अप्रिसिएट यु हाम्रो फिल्डमा वी डु यु नो अनि वी हेभ टु एक्सप्रेस अस इन फ्रन्ट अफ पिपल कि नत्र त किन हामी ऐना हेरेर मात्र गाएर पनि खुसी हुन्थ्यो होला नि म तर मलाई मान्छेलाई नै सुनाउनु छ मेरो गीतहरू होइन सो आई थिङ्क त्यो हो एउटा अनि त्यसमा चाहिँ आई बिन इन देयर सुज के एज अ पार्टिसिपेन्ट कस्तो हुन्छ फिल सो मेरो रोल पनि त्यहाँ त्यही भएर मोर लाइक अ ठुलो दिदी एन्ड इन्करेजमेन्ट त्यो नै बढी हुन्छ मेरो इन्टरेक्सन उनीहरूसँग मोर अफ लाइक एकदम क्याजुअल हुन्छ तर भन्नुपर्ने ठाउँमा भन्ने चिजहरू पनि छन् थुप्रै सो नेपाली ताराको एउटा कन्टेस्टेन्ट नै यो समयसँगै आफ्नो अनुभवहरू बटुल्दै जज हुन सकेको अनि कन्टेस्टेन्टको मन कस्तो हुन्छ त्यो बुझेको भएर नै त्यहाँ छु जस्तो लाग्छ परासी है घर हजुर हजुर परासी हुँदा के बन्ने सपना देख्नु भएको थियो गायिका यहाँ बच्चा बेलादेखि एकदम मनपर्ने गीत गाउन कर्णजीको घर कता काठमाडौँको ठिटोलाई अभिनय बाहेक केही सपना देखिएको थियो कि थिएन खासै थिएन भन्नुपर्छ किनभने मेरो परिवार चाहिँ सबै बिजनेसमै छ र मलाई चाहिँ बुवाले या परिवारले जे गरेछ त्यही गर्नुपर्छ भन्ने केही छैन भनेर बुवाले पनि भन्नुहुन्थ्यो र मलाई पनि त्यही लाग्थ्यो र के गरौँ भन्ने क्रममा स्कुलदेखि एउटा इन्ट्रेस्ट भएको एउटा पर्फर्म गर्न त्यसमै आएर ठोकियो र त्यही गरियो ठिक छ तपाईँहरू दुवैजनाले आफ्नो आफ्नै सपनाकै जिन्दगी जिउन पाउनु भएको रहेछ होइन यो चाहिँ इन्दिराजीलाई लागु हुन्छ जस्तो लाग्यो प्रश्न चाहिँ मलाई होइन पछिल्लो समय ट्रेन्ड छ क्या हामीसँग कति भ्युज गयो कति नम्बर ट्रेन्डिङमा आयो अनि सफलता भयो कसरी लिनुहुन्छ यसलाई भ्युज र ट्रेन्डिङलाई सफलता मापन गरेर ट्याक्क डेफिनेट सूत्र बनाइदिएको छ अहिले नो आई थिङ्क कतिजनालाई इम्प्याक्ट पार्यो कतिजनालाई छोयो त्यो गीतले जुन चाहिँ एकदम पपुलर हुन्छ त्यो चाहिँ कता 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 तपाईँ फलो नै नगर्ने मान्छे भयो भने तपाईँको कानसम्म पुग्छ कि अब हेरौँ त्यो लेभलसम्म यो गीत जाला नजाला त्यो नै हो पपुल्यारिटी त्यो कति गीतहरू ट्याग भइरहेको हुन्छ यति
मिलियन भ्युज के भन्यो हुन्छ आफैलाई थाहा हुँदैन ल यो गीतको कहिले भिडियो बनेछ भनेर सोध्छ नि त तर गाएको गीतहरू हुन्छ सो त्यसलाई अब हामीले भ्युजको हिसाबले कसरी मापन गरौँ उसले चाहिँ एकदम रिलेट गर्न सक्यो यो चिजसँग सो इम्प्याक्ट कतिको पार्यो कि तपाईँलाई त्यो नै हो लाइक मैले के रिलेट गरेँ भने नि खासमा हिँडेर चाहिँ हामी त डेली यही फिल्डमा कसको भिडियो आयो के भयो इन्टरभ्यू लिइरहनु परे हुन्छ यसको भ्युजको मिलियन गयो भने न्युज लेखिरहनु परे हुन्छ अनि हामी त रिसेन्ट फेजमा त गीत आयो भन्दा पनि अपडेट हुन्छौँ नि त आयो भने अपडेट गरेको मिलियन पुग्यो दुई दिन पछाडि हुन्छ कुन चाहिँ गीत थियो भने यादै हुँदैन हजुर अँ सो त्यही त आई थिङ्क त्यो एउटा जोड हुन्छ बिस्तारै आँखा आँसु नै आयो हाँसेर त्यो छ तर ठिक छ जसरी चलिरहेछ यो एउटा सेप लिएला नि डिजिटल चिजले पनि बिस्तारै सेप दिन आवश्यक पनि छ यहाँ जस्ता जस्ता प्रकारका भिडियोजहरू त्यो म्युजिक भिडियो मात्रै भएन अन्तर्वार्ताको बहानामा पनि जस्ता जस्ता भिडियोजहरूलाई ट्रेन्डिङमा ल्याइन्छ त्यसले गर्दा आई थिङ्क सबै क्षेत्रलाई असर पारेको छ होला हेर्न ल्याउनुहुन्छ युट्युबमा के कुराहरू ट्रेन्डिङमा छन् कस्ता भिडियोजहरू ट्रेन्डिङमा छन् भनेर ओ त्यो त उनी अरू नै राख्दैछ के उमै आउँदैन नो त्यसरी त मूल्याङ्कन गरेको छैन जुन चाहिने चिजहरू छ त्यो चाहिँ हेर्छु जस्तो हाम्रो कति दिग्गज कलाकार महसञ्चारको जुन हुन्छ त्योहरू अपडेटेड भइरहन्छु हाम्रो अहिले आउनुभएको जति पनि हाम्रो एक्टरहरू थिएटर एक्टर्स दे आर एक्सिलेन्ट आई थिङ्क उहाँले धेरैलाई च्यालेन्ज गरिसक्नु भएको छ एउटा चेन्ज नै ल्याइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा नायकहरू छ नायिका सो उहाँहरू त्यो फलो गरेर आउँछ कति गीतहरू हाम्रो अग्रज दाजुहरूको गीतहरू आइरहन्छ त्यो फलो गरेर आउँछ यहाँ चाहिने चिज त फलो गरिरहेछु तर सबै चिजको इन्फर्मेसन त हामी लिन सक्दैनौँ सबैलाई सबै चिजको लागि फुर्सद त हुँदैन कर्मजी कतिको हेर्नुहुन्छ यो डिजिटल प्लेटफर्महरूमा के भइरहेको छ कस्ता कुराहरू आइरहेका छन् त्यति सोसियल मिडियामा एक्टिभ पनि छुइनँ प्लस मलाई चाहिने कुराहरू चाहिँ म अभियसली हेरिरहन्छु तर फलो नै गरेर त्यो गरेर मलाई कतिवटा कुरा थाहा पनि हुँदैन यो निज आयो भने एक महिना अगाडि यस्तो भएको थाहा छैन भन्नुमा थाहै हुँदैन बिकज आई डोन्ट फलो सो आई एम अ भेरी ब्याड पर्सन टु ब्याड पर्सन यो आफ्नो हेबिट हो नि त होइन अर्को चाहिँ इन्दिराजी टिकटकमा एकदमै छाइरहेको थियो नि तपाईँलाई सो मलाई धेरैले के सजेस्ट गर्नुभयो भने तपाईँले भने जस्तै यो टिकटकमा भएन भने एक्ज्याक्टली म्युजिक कहाँ छ के गीत आयो के भयो केही अपडेटेड नहुने रहेछ अनि एकचोटि एउटा इन्टरभ्यू लिनुभयो होइन अनि मलाई के माया लाग्छ रको अगाडिको प्रिल्युड बजाइदिनु भयो अनि निशानले गाएको होइन त्यो गीत अनि अब हाम्रो नेपाल आइडलको निशान होइन मलाई त कस्तो अप्ठ्यारो हजुर यो कुन गीत भन्ने भएर थाहा नै छैन यो तपाईँकै आफ्नै नेपाल आइडलको पार्टिसिपेन्ट निशानले गाएको गीत हो मलाई कस्तो एम्बारेस भयो कि म अनि यो कहाँ अनि दिदी टिकटक चलाउनु पर्छ अनि बल्ल थाहा हुन्छ तपाईँलाई कसको गीत के आयो कस्तो भयो भनेर दिदी टिकटक चलाउनु है भनेर भन्यो अनि पछि मैले हेरेँ है अनि दिदी तपाईँको पनि होला है ह्यासट्याग भनेर ह्यासट्याग इन्दिरा जोशी गर्दा त कति मिलियन के रहेछ त यो ह्यासट्याग नै ओहो यो त के हो यो कुन संसार हो भनेर अनि मैले स्टार्ट गरेको है म्युजिकली पछाडि अहिले त टन्नै 97 कति के पुगिसकेको छ म त दङ्ग परिरहेको छु उहाँको घर गएको हामी एकदम खाजा साजा खायौँ अनि एकदम रमाइलो भएको थियो अनि उहाँलाई डाइलग नै उहाँकै डाइलग राखेर गरे यस्तो रमाइलो भएको एकदमै इन्ट्रेस्टिङ थियो तपाईँ पनि आउनु त मजा हुन्छ यो चाहिँ अहिले सानो होइन ठुलो संसार चाहिँ यता भइसक्यो जस्तै आइदिनु होला यो समयअनुसारको माग पनि हुनसक्ला होइन टाइम अनुसारको कुरा पनि होला अब हरेक ठाउँमा जाँदाखेरि सिङ्गरलाई गीत गाउन लाएन भने बेखानी गाको त्यो डाफी चरी फर्की आउला हिमालमा के गरी हजुर यस पालाको जीवनमा तिम्रो नभई जाँदिन मै मरी हजुर यस पालाको जीवनमा तिम्रो नभई जाँदिन मै मरी
ठीक छ अब तपाईले अघि भन्नुभयो फास्ट बीटबाट यस्तो प्याटर्नका गीतहरुमा आए भनेर धेरै गीतहरु गाइयो होला प्रेमका हैन यो जुनीमा तिम्रै हुन्छु अथवा संयोग जुनी तिम्रै हुन्छु भन्ने हिसाबका गाइयो होला रियल लाइफ चाहिँ खासै त्यस्तो देखिएन नि अब त्यही भएर यो बियोको गीत गाएर होला रियल लाइफमा खै हेरौँ अब के हुन्छ हेर्दै जाउँ है प्लिज मलाई जहिले पनि त्यही क्वेसन फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो है आई थिङ्क इम्बेरेसिङ पनि भइसक्यो होला अब त होइन काइन्ड अफ या के भनौँ हुन्छ होइन तर प्लिज वेट इट्स माई चोइस कि बिकज म त खुसी नै हुन्छु सबै चिज मैले आफ्नो चोइसमा गरेँ होइन अनि तपाईँले सोध्नुहुन्छ भने आई प्रुभ माई सेल्फ टु माई फ्यामिली माई फ्रेन्ड्स अल माई वेल विसेसहरू होइन इन सो मेनी वेज सो सबै चिजको आफ्नो टाइम हुन्छ ठिक छ अब तपाईँले विवाह नगरिकन यतिकै बस्नुभयो भने त म झन् खुसी हुन्छु खुसी हुन्छु कि तपाईँ पनि सिङ्गल हुनुहुन्छ होइन के हतार छ र अब घरमा चाहिँ फेरि यस्तो धेरै रिजर्भ हुनुहुन्छ होइन मैले तपाईँको म्यारिटल स्ट्याटस के हो भन्नु भने पहिला सोध्नुपर्ने भयो अनि प्रश्न गर्नुपर्ने भयो यही डेङमा तपाईँ हाम्रै डेङमा हो केही छैन दिमागमा सोचाइ अहिलेसम्म छैन अब हुन्छ होला होस् चाँडै सोच्नुभयो यति जेलमा इन्दिराजीको कुन चाहिँ गीत याद आयो दिमागमा गीत त धेरै याद आयो किन्न हुन्छ म हेर्ने बित्तिकै गीत छ त्यसमा पनि अब अब मलाई चाहिँ आइहाल्ने अब अरू त थाहा छैन त्यही चौबन्दी चोलो भन्ने रातो Okay, sure. Please, you should know my last audience like a message. Which is a bit entertaining also. It has. Sanu maya auna vara Bhanchan sabai gau ka mora Hey, sanu maya auna vara Bhanchan sabai gau ka mora E sanu maya ke chakabara चौबन्दी चोली अनि रातो घाघरा चौबन्दी चोली अनि रातो घाघरा थैंक यू सो लकी मेरो लागि गाइदिनु भयो यस्तो मौका पनि थैंक यू थैंक यू यति धेरै बोलेको आजै होला है हामी मेरो चाहिँ अनुरोध थियो गाउँका केटाहरूलाई होइन सानो माया भनेर नबोलाउनु होला अब किन मन दुख्छ नि थ्याङ्क यू सो मच तपाईँहरूसँग यसरी बसेर होइन यसरी चाहिँ कन्भर्सेसन गर्ने अवसर पाएको थिइनँ मैले एकदम रस रसमा कहीँ कतै दौडिँदा कर्माजीसँग सिनेमाको प्रमोसनको लागि लाइनमा बसिरहेको हुन्छ मिडियाहरू त्यो बिचमा समय चोरेर इन्टरभ्यू दिनुपर्थ्यो यसरी कम्फर्टेबल गफ हुन पाउँदैन थियो तपाईँ आफ्नै दुनियाँमा हुनुहुन्छ मलाई अझै पनि याद छ इन्दिराजी इन्टरभ्यू गरौँ न भनेर सोधेको थिएँ यो नेक्स्ट विक चाहिँ फिनाले छ त्यस पछाडि अर्को विक गरौँ भने पो मान्छे गायब त्यस पछाडि छैन फिनाले हुनै पाएन सो स्याड यसपालि कोरोना कसरी गर्थ्यौँ हामीले कोरोना किनभने आइसोलेसनमा गइहाल्यो हामी सबैजना म पनि गएँ सबै एक एक राउन्ड गइसकेका छ है हामी आइसोलेसनमा गएर फिर्ता आएका मान्छे हो नि सो थ्याङ्क यू सो मच आयो तपाईँहरूलाई कन्भर्सेसन रमाइलो लाग्यो होला मेरो आतिथ्यता रमाइलो लाग्यो होला मैले तपाईँहरूलाई मन खुसी पाएर बिदा गर्न सफल भएँ कि भएन थाहा भएन एकदम रमाइलो भयो हाँसेर आँखामा आँसु नै झर्नु भयो अन्तिममा के भन्न मन छ अन्तिममा यही हो एउटा सानो प्रयास छ है उहाँको पनि साथ छ हाम्रो फुल्ली सबै टिमले एकदमै मेहनत गर्नुभएको छ जाडोमा यस्तो कठिन ठाउँमा पनि हामीले त्यो हिँड्न पनि त्यो हिँड्नुपर्ने कि पुरै बकाइदा तपाईँको त्यस्तो ठाउँमा गएर सुटिङ गरेका छौँ पानी पनि परे जाडोमा पानी पनि परेको थियो सो कृपया गीत हेरिदिनु होला सेयर गरिदिनु होला अनि भिडियो तल गएर कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो तपाईँहरूलाई सो सपोर्ट गरिदिनु होला यो गीतलाई भन्न चाहन्छु मेरो पनि त्यही हो सपोर्ट गरिदिनु होला धेरै पछि मैले पनि एउटा म्युजिक भिडियो राम्रो लागेर मैले गीत शब्द राम्रो लागेर मैले गरेको छु भिडियोलाई हेरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू